नमस्कार साथीहरू, हामीले अलरेडी नै हेरिसक्यौँ विन्डोज र म्याकको मात्र नभइकन हामीसँग अरू पनि थुप्रै अपरेटिङ सिस्टमहरू छन् जुन चाहिँ बेस अफ लिनक्स बेस हुन्छ र धेरै अपरेटिङ सिस्टमहरू छ जुन चाहिँ हाम्रो पुरानो कम्प्युटरमा पनि सजिलोसँग चल्छ र हामीले यसलाई चाहिँ भर्चुअलमा बनाएर चलाउने र हामीले यसलाई पेन ड्राइभमा पनि युज गर्न सकिन्छ जुन यस्तो थुप्रै हाम्रो अपरेटिङ सिस्टमहरू छन् जुन फ्री एकदम कम्प्लिटली र ओपन सोर्स हो र यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भनेपछि यहाँ एउटा आई आइकन आउनेछ त्यो आई आइकनमा क्लिक गरेर तपाईँले त्यो भिडियो हेर्न सक्नुहुनेछ र आज हामीले चाहिँ एउटा ओभरभ्यू भनेछौँ लिनक्सको एउटा फेमस डिस्ट्रिब्युसन छ जसलाई हामीले उबुन्टू भनिन्छ उबुन्टूको हामीले चाहिँ एउटा यस्तो ओभरभ्यू हेर्छौँ कस्तो देखिँदो रहेछ भन्ने बारेमा ल अब सुरु गरौँ है त र साथीहरू यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भनेपछि यो रातो सब्सक्राइब लेखकोमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यो घन्टीमा क्लिक गर्न चाहिँ नभुल्नुहोला यस घन्टीमा क्लिक गर्ने बित्तिकै तपाईँहरूले मेरो लेटेस्ट भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ र साथीहरू हामी अलरेडी उबुन्टूमा लगइन हुन गइरहेका छौँ लेट मी इन्टर माई पासवर्ड टाँ साथीहरू हामी अलरेडी लगइन भइसक्यो उबुन्टू डेस्कटपमा उबुन्टू डेस्कटप तपाईँलाई फर्स्टमा चाहिँ डिफल्ट चाहिँ यस्तो खालको हुन्छ र म तपाईँलाई यहाँ देखाउनु गइरहेको छु तपाईँले यहाँ क्लिक गर्नुभयो भने यहाँ चाहिँ कम्प्युटरको अबाउट कम्प्युटर भनेर एउटा प्रोग्रामहरू आउँछ अबाउट कम्प्युटरको यहाँ पपअप हुन्छ र तपाईँलाई उबुन्टू सेन्टरहरू पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ र तपाईँले सिस्टम सेटिङहरू यहाँबाट गर्न सक्नुहुन्छ लकहरू भयो तपाईँको यहाँ सिस्टमहरू हुन्छ र यो चाहिँ अब तपाईँको डेटहरू हुन्छ यहाँ डेटहरू हुन्छ यो भोलमको लागि हो तपाईँको भोलमहरूको लागि ब्याट्री एन्ड ल्याङ्ग्वेज एन्ड मच मोर यो चाहिँ हामीले चाहिँ अस्ति इन्स्टल गरेको तपाईँलाई थाहा चाहिँ भर्चुअल बक्समा हामीले इन्स्टल गरिसकेको थियौँ र हामीले मैले भर्चुअल बक्सबाट नै यसलाई रन गरिरहेको छु सो लेट मी क्लोज इट यसलाई चाहिँ हामीले मेन्यू भने पनि सर्च बार भने पनि यस्तो खालको हुन्छ जस्तै मैले एस लेखेर सर्च गरेपछि यस्तो कुरा आइरहेको छ र यसको तल चाहिँ तपाईँले आइकन देख्नुभएको छ यसमा अनुसार चाहिँ यसलाई अरू रिजनले गरेको इन्स्टल गरेको ड्यास तपाईँले यहाँ सबै कुरो तपाईँले यहाँ देख्न सक्नुहुनेछ र यो चाहिँ हाम्रो चाहिँ फोल्डरहरू हो तपाईँको आफ्नो फोल्डर फाइल फोल्डर पिक्चरहरू र हाम्रो डेस्कटपमा ब्याक टु डेस्कटप पनि हामी यहाँबाट जान सक्नेछौँ र भिडियोको खण्डमा हामीले चाहिँ भिडियोहरू केही पनि इन्स्टल गरेको छैन मतलब कुनै पनि राखेको छैन र म्युजिकहरू पनि हामीले यहाँ राखिएको छैन सो वी गो फर ब्याक र तपाईँलाई फेरि अझसम्म सटडाउन तपाईँले यदि सटडाउनको तपाईँलाई क्लिक गर्नुभयो भने यस्तो खालको एउटा चाहिँ पपअप विन्डोज तपाईँलाई पपअप हुन्छ जस्तै यहाँ लेख्छ तपाईँ लक गर्न चाहनुहुन्छ या सस्पेन्ड या तपाईँ चाहिँ रिस्टार्ट गर्न चाहनुहुन्छ या टोटली सटडाउन गर्न चाहनुहुन्छ भनेर यस्तो खालको आउनेछ त्यसपछि तपाईँको हाम्रो चाहिँ यहाँ चाहिँ फाइलहरू हुन्छ जुन फाइलहरू फोल्डरहरू भनेको हाम्रो यहाँ हुन्छ यसरी फाइलहरू फोल्डरहरू लेट मी क्लोज दिस र यसमा चाहिँ इनबिल्ट नै फायरफक्स हुन्छ तपाईँहरूको लागि त्यहाँ इनबिल्ट चाहिँ हाम्रो चाहिँ ब्राउजर भनेको यसको चाहिँ फायरफक्स हुन्छ र यसमा चाहिँ हाम्रो पनि अपरेटिङ सिस्टमहरू जस्तै अरू अपरेटिङ सिस्टम जस्तै लिनक्सको यसमा चाहिँ पनि अफिसहरू इनबिल्ट पाउनु सक्नुहुन्छ तपाईँले इनबिल्ट अफिसहरू हुन्छ लेट मी ओपन एक्सल मैले एक्सललाई क्लिक गरेँ र यसमा पनि ओपन अफिस तपाईँले सजिलोसँग पाउनु जस्तै एक्सल अलरेडी ओपन भइसक्यो र यसमा पनि हामीले अरू जस्तै सेम फर्मुला लाग्छ जुन हाम्रो विन्डोजको फर्मुला लाग्छ त्यही फर्मुला अनुसार हामीले चाहिँ गर्न सकिन्छ सो त्यस्तो खासै गाह्रो पनि हुँदैन फर्मुलाहरू चाहिँ सेम लाग्छ फर्मुलाहरू चाहिँ सबै सेम नै लाग्छ एज यु क्यान सी र यसको चाहिँ हाम्रो चाहिँ फाइलहरूको जुन अप्सनहरू हुन्छ तपाईँले माथि लानुभयो भने यो कर्नरमा लानुभयो भने तपाईँ मलाई एक्टिभ हुन्छ यु क्यान सी देयर इज नथिङ तर तपाईँले यहाँ कर्नरमा लानुहुन्छ तपाईँ चाहिँ सबै एक्टिभ हुन्छ यहाँ चाहिँ इन्सर्टहरू अनि फाइलहरू फोल्डर चाहिँ यहाँबाट चाहिँ यसको चाहिँ एक्टिभ हुन्छ राइट नाउ आइ एम जस्ट गोइङ टु क्लोज दिस र तपाईँको सिस्टम सेटिङहरू पनि तपाईँले यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ तपाईँ सिस्टम सेटिङ देख्नुहुन्छ तपाईँले चाहिँ आफ्नो के मिलाउने ब्राइटनेसहरू तपाईँको ल्याङ्ग्वेजहरू भयो तपाईँको हरेक सिस्टम सेटिङहरू तपाईँले यहाँबाट देख्न सक्नुहुनेछ लास्टमा चाहिँ हाम्रो ग्यारबेज बिन हुन्छ र यसरी नै हामीले गर्न र हेर्न सकिन्छ यसो जस्ट ओभरभ्यू हो तपाईँले राम्रोसँग हेरिदिनु या तपाईँलाई चाहिँ यो उबुन्टू सम्बन्धी केही प्रश्नहरू छ भनेपछि हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला आजलाई यति नै यस्तो नयाँ र नौलेज चिज लिएर हामी तपाईँसँग सधैँ प्रस्तुत हुने नै छौँ तबसम्मको लागि बाई बाई टेक केयर हेभ अ ग्रेट एन्ड फन टाइम